हाई फ्रेन्ड्स, आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म क्विकली के इन्फर्म गर्न चाहन्छु भने यो पालिको भिडियो चाहिँ पार्ट 1 एन्ड पार्ट 2 गरेर हाल्न चाहदैछु। मैले चाहिँ सोचेको थिएन कि यो भिडियो यति लामो हुन्छ भनेर। आई मिन थाहा त थियो लामो हुन्छ भनेर, बट यति साह्रो 1.5 आवरको लामो हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन। र कतिजनालाई चाहिँ सायद लामो भिडियोहरू मन नपर्न सक्छ, बिचमा गएर बोरिङ लाग्न सक्छ। सो त्यही भएर आजको भिडियोलाई चाहिँ ठ्याक्कै हाफ गरेर दुईटा पार्टमा डिभाइड गरेको छु। आज चाहिँ म पार्ट 1 अपलोड गर्नेछु र डोन्ट वरी 24 आवरभित्र नै म पार्ट 2 पनि अपलोड गर्नेछु। सो यदि तपाईहरुलाई चाहिँ पार्ट 2 मिस गर्नु मन छैन भने चाहिँ नोटिफिकेसन अन गरेर राख्नुस्। सो हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। यदि तपाईको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुनु, अनि म चाहिँ वर्ल्ड भरिकै आफूलाई एकदमै इन्ट्रेस्टिङ लागेको ट्रु क्राइम स्टोरीहरु चाहिँ तपाईहरुसँग शेयर गर्छु। र आजको केसको बारेमा चाहिँ मलाई एकजना साथीले सजेस्ट गरेको थियो। म चाहिँ खासमा अर्कै केसको लागि भनेर रिसर्च गरिरहेको थिएँ, बट उसले भनेपछि त्यो केस हेर्दाखेरि चाहिँ अब त्यो केस समहाउ नेपालसँग रिलेटेड पनि छ। सो आफूले प्रिपेयर गरेको चाहिँ नेक्स्ट भिडियोलाई गरेर अनि साथीले भनेको केस चाहिँ आज तपाईहरुसँग शेयर गर्न जाँदैछु। र आज म तपाईहरुसँग चार्ल्स सोब्राज एके द बिकिनी किलर एके द सर्पेन्टको बारेमा कुरा गर्न जाँदैछु। र चार्ल्स सोब्राजको बारेमा चाहिँ मलाई खासै पहिला त्यति केही थाहा थिएन। मैले चाहिँ गुगलमा सिरियल किलर इन नेपाल भनेर सर्च गर्दाखेरि चाहिँ चार्ल्स सोब्राजको नाम पनि देखाएको थिएँ, अनि युट्युबमा पनि र्यान्डम नेपालीको भिडियोमा पनि देखाएको थिएँ, बट त्यति साह्रो डिटेलली दिएको थिएन त्यसमा पनि। बट एनिवे थ्याङ्क्स टु माई फ्रेन्ड, जसको कारणले चाहिँ मेरो ध्यान यो केसमा गयो र मजाले रिसर्चहरू गरेर केही इन्फर्मेसनहरू पाएँ र धेरै कुराहरू पनि थाहा पाउनु पाएँ चार्ल्स सोब्राजको बारेमा। सो आज चाहिँ म तपाईहरुसँग त्यही आफूले कलेक्ट गरेको इन्फर्मेसनहरू चाहिँ सेयर गर्न जाँदैछु। सो आजको स्टोरी सुरु गरौँ। चार्ल्स सोब्राजको जन्म चाहिँ अप्रिल 6, 1944 मा भियतनामको साइगोन भन्ने ठाउँमा भएको थियो र उसको रियल नेम चाहिँ होचन्स भेवनानी गुरुमुख चार्ल्स सोब्राज थियो। र ऊ चाहिँ हाफ इन्डियन र हाफ भियतनामिज थियो। उसको आमा चाहिँ भियतनामिज थियो र उसको बुवा चाहिँ इन्डियन थियो। र उसको बुवाले चाहिँ भियतनाममा ठुलो टेलरिङ कम्पनीको बिजनेस चलाउँदै आइरहेको थियो। अनि त्यही टाइममा उसको बुवा र आमाको भेट भएको थियो र उनीहरू चाहिँ रिलेसनमा बसेको थियो। अनि उनीहरू रिलेसनमा हुँदै गर्दाखेरि नै उसको आमा चाहिँ प्रेग्नेन्ट भएको थियो। अनि सोब्राजको जन्म भएपछि चाहिँ उसको बुवाले टोटली नै उसको आमा छोरादेखि चाहिँ सबै कनेक्सनहरू तोडेर उनीहरूलाई चाहिँ छोडेर गएको थियो। अनि उसको आमाले चाहिँ जहिले पनि सोब्राजलाई चाहिँ अब उसको बाउले उनीहरूलाई छोडेर जानुको कारण चाहिँ सोब्राजले गरेर नै हो, यो ऊ जन्मेर नै उसको बुवाले चाहिँ उनीहरूलाई यसरी छोडेर गएको हो भनेर सधैँ उसलाई दोष दिने गर्थ्यो र उसलाई चाहिँ एकदमै नराम्रोसँग ट्रिट पनि गर्ने गर्थ्यो र नराम्रो वचनहरू पनि दिने गर्थ्यो। अनि केही समयपछि चाहिँ एउटा फ्रेन्च लेफ्टिनेन्ट अल्फोन्स देरो भन्नेको चाहिँ भियतनामको साइगोनमै पोस्ट परेको थियो। अनि त्यही टाइममा नै उसको आमा र अल्फोन्सको चाहिँ भेट भएको थियो र उनीहरू चाहिँ लभ रिलेसनमा बसेको थियो। अनि 1948 मा सोब्राज 4 वर्षको हुँदाखेरि चाहिँ उसको आमाले त्यही फ्रेन्च लेफ्टिनेन्टसँग चाहिँ बिहे गरेको थियो। अनि सोब्राजले चाहिँ आफ्नो बुवालाई एकदमै नै मान्थ्यो। उसको बुवाले उनीहरूलाई छोडेर गए पनि उसले चाहिँ आफ्नो बुवालाई एकदमै हिरोइक मान्थ्यो। अनि उसको बुवाले पनि एउटा इन्डियन केटीसँग बिहे गरेको थियो। तर सोब्राजले चाहिँ आफ्नो आमाको बिहे भइसकेपछि उसले आफ्नो आमालाई के रिक्वेस्ट गर्यो भने ऊ चाहिँ आफ्नै बायोलोजिकल बुवासँग चाहिँ बस्न चाहन्छ भनेर उसले भन्यो। अनि उसको आमाले पनि ल ठिकै छ, त्यसो भए तिमी बस्ने भए चाहिँ बस भनेर उसको आमाले उसको बुवाकोमा छोडिदिएर अनि उसको आमा चाहिँ त्यही फ्रेन्च लेफ्टिनेन्टसँग फ्रान्समा मुभ भएको थियो। अब उसले चाहिँ उसको बुवाकोमा जाँदाखेरि चाहिँ अर्कै कुरा सोचेको थियो। उसको बुवाले चाहिँ उसलाई धेरै एटेन्सन दिन्छ होला, माया दिन्छ होला, उसलाई केयर दिन्छ होला भनेर सोचेको थियो। बट उसको बुवाको पनि उता अर्कै फ्यामिली थियो र उनीहरूको पनि आफ्नै बच्चाहरू थियो र सबै एटेन्सन चाहिँ उसलाई मात्रै पनि दिन सकिँदैन थियो। अब उसको बुवाले सबैलाई हेर्नु पर्थ्यो। अनि सोब्राजले चाहिँ अब आफ्नो बुवासँग जस्तो बन्डिङ हुन्छ भनेर सोचेको थियो, त्यस्तो नभएपछि अनि उसको बुवाले अब उसले सोचेको जस्तो केयर नदिइसकेपछि चाहिँ उसले उसको बुवाको एटेन्सन पाउनको लागि चाहिँ नराम्रो कामहरू गर्न थाले। अब जस्तै ओछ्यानमा नै सु गरिदिने होइन, अनि सानतिनो चोरीहरू गरिदिने, अनि नराम्रो कामहरू गर्ने बिगार्ने गर्न थाल्यो। अनि उसको बुवालाई चाहिँ सोब्राजको त्यो बिहेभियरहरू देखेर एकदमै हैरान भइसकेको थियो। र ठ्याक्कै केही वर्षपछि चाहिँ उसको आमा फ्रान्सबाट फेरि भियतनाम आउँदाखेरि चाहिँ उसको बुवाले तिम्रो छोरालाई चाहिँ तिमी नै कन्ट्रोल गर, मैले चाहिँ गर्न सकिनँ भनेर उसलाई फेरि उसको आमासँग पठाइदिएको थियो। अनि उसको कान्छा बाउले चाहिँ के भनेको थियो भने ठिक छ, म सोब्राजलाई एडप्ट गर्न चाहिँ रेडी छु, तर म आफ्नो नाम चाहिँ दिन्न भनेर उसले भनेको थियो। अनि त्यति भनिसकेपछि चाहिँ उसको आमा र उसको कान्छा बाउले चाहिँ सोब्राजलाई लिएर उनीहरू फ्रान्समा सिफ्ट भएको थियो। अनि केही समयसम्म चाहिँ उसको कान्छा बुवाले उसलाई राम्रोसँग ट्रिट गर्थ्यो। बट आफ्टर केही टाइम फेरि उसको आमाको र उसको कान्छा बुवाको पनि अर्को छोरा भयो, अनि जसको नाम चाहिँ एन्ड्रे थियो। अनि उसको भाइ एन्ड्रेको जन्म भएपछि चाहिँ उसको कान्छा बुवा र उसको आमाले चाहिँ उसलाई टोटली नै नेग्लेक्ट गर्न थाल्यो र सबै ध्यान जति चाहिँ सबै उसको भाइ एन्ड्रेलाई जान थाल्यो। र जसको कारणले चाहिँ उसले आफ्नो एन्ड्रे भाइलाई चाहिँ एकदमै कम्पिटिसन ठान्थ्यो र उसलाई चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट पनि परेको थियो।
अनि त्यसपछि उसले फेरि आफ्नो आमा र कान्छा बाउको एटेन्सन पाउनको लागि चाहिँ उसले अब नराम्रो कामहरू गर्न थाले, सानोतिनो चोरीहरू गर्न थाले। अनि उसको आमा र उसको कान्छा बाउले चाहिँ उसलाई राम्रै स्कुलमा हालिदिएको थियो, फ्रेन्च बोर्डिङ स्कुलमा हालिदिएको थियो। बट ऊ चाहिँ स्कुल पनि नजाने अनि उसको ग्रेडहरू पनि एकदमै कमजोर हुँदै घट्दै आइरहेको थियो। अनि ऊ केही गरेर स्कुलमा आयो भने पनि उसलाई चाहिँ टिचरहरूले उसलाई डिसिप्लिनमा राख्नलाई चाहिँ एकदमै गाह्रो मान्थ्यो। अनि सोब्राजको भाइ एन्ड्रे चाहिँ ऊभन्दा 8 वर्षको कान्छो थियो। अनि उसको भाइ चाहिँ सोब्राज भने कि हुरुक्कै हुन्थ्यो, उसले जे भने पनि त्यही मान्थ्यो। अनि एक टाइममा चाहिँ अब सोब्राज 10 वर्षको हुँदाखेरि उसले आफ्नो भाइलाई पसलमा गएर सामानहरू चोरी गर भनेर भनेको थियो। अनि उसले पनि आफ्नो दाइले भनेअनुसार पसलमा चोरी गरेर ल्याएको थियो। तर पसलेले चाहिँ उसको भाइलाई पक्र्यो। अनि उसको भाइलाई पक्रेपछि चाहिँ अनि उसको अब त्यो पसलेले उसको आमालाई भन्यो। अनि उसको आमाले अब त्यो भाइलाई सोद्धाखेरि चाहिँ सोब्राजले चाहिँ मलाई यसरी यसरी सिकाएको, दाइले यस्तो यस्तो गर भनेर चाहिँ मैले गरेको भनेर भन्यो। अनि उसको आमाले चाहिँ अब सोब्राजलाई गएर चाहिँ तिमीले किन यस्तो गरेको, किन भाइलाई यस्तो नराम्रो काम गर्न लगाएको भन्दाखेरि चाहिँ उसले उसको आमालाई के रिप्लाई दियो भने आई क्यान अलवेज फाइन्ड एन इडियट टु डु वाट आई वान्ट भनेर चाहिँ भनेको थियो। र नेपालीमा भन्नुपर्दाखेरि चाहिँ उसले आफूले चाहेको कामहरू गर्नको लागि चाहिँ सधैँ एउटा न एउटा मूर्ख चाहिँ भेटाउन सक्छु भनेर चाहिँ उसको आमालाई भनेको थियो। अनि सोब्राज 15 वर्षको हुँदाखेरि चाहिँ उसले आफ्नो साथीहरूसँग मिलेर ह्यान्डमेड क्रिसमस कार्डहरू बनाएर चाहिँ मान्छेहरूलाई बेच्ने गरेको थियो। तर उनीहरूको त्यो बेच्ने तरिका चाहिँ राम्रो थिएन, किनभने उनीहरूले चाहिँ अब किन्नेले त त्यो कार्ड किन्यो, नकिन्नेलाई चाहिँ उनीहरूले चक्कु देखाएर डराएर जबरजस्ती किन्न लाउँथ्यो। अनि पुलिसले थाहा पाएपछि चाहिँ सोब्राजलाई चाहिँ अब त्यही मान्छेलाई त्यसरी डर देखायो, त्रास देखायो भनेर चाहिँ त्यही केसमा उनीहरूलाई एरेस्ट गरेको थियो। र त्यो टाइममा चाहिँ अब सोब्राजको आमाले आएर चाहिँ उसलाई जेलबाट निकालेको थियो। अनि त्यसपछि उसको आमाले अब फ्रान्समै भएको भियतनामिजहरूलाई रिक्वेस्ट गरेर चाहिँ उसलाई एउटा रेस्टुरेन्टमा चाहिँ काम मिलाइदिएको थियो। अनि उसले चाहिँ त्यो रेस्टुरेन्टमा अब एज अ हेल्पर मात्रै काम पाएको थियो। सो उसले चाहिँ अब भाडा माझ्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर सामानहरू यताउता गर्ने, ओसार पोसार गर्ने पनि सबैले उसले गर्नु पर्थ्यो। जे होस् उसलाई चाहिँ त्यहाँनिर कामको चाहिँ प्रेसर धेरै नै हुन्थ्यो। अनि एक दिन ऊ काममै हुँदाखेरि नै उसको अब त्यहाँ काम गर्ने साथीले चाहिँ उसलाई के भन्यो भने तिमीलाई भेट्नलाई चाहिँ बाहिर मान्छे आएको छ भनेर उसलाई भन्यो। अनि ऊ बाहिर भेट्न नि गयो। अनि उसलाई चाहिँ अब त्यो मान्छेले सबभन्दा पहिला चाहिँ गुरुमुख भनेर बोलाएको थियो, जुन चाहिँ उसको ओरिजिनल नाम थियो। अनि उसले राम्रोसँग निहालेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ उसको बुवा थियो। उसको बुवा चाहिँ उसलाई भेट्न भनेर आएको थियो फ्रान्समा। अनि उसले उसको बुवालाई त्यहाँ देखेपछि चाहिँ उसले अब सबै कुराहरू भन्न थाल्यो कि उसलाई चाहिँ अब यसरी स्लेभ जसरी राखिरहेछ, मलाई चाहिँ पैसाको लागि चाहिँ यसरी काम गर्न पठाइरहेछ, घरमा मलाई कसैले पनि वास्ता गर्दैन, कसैले पनि माया गर्दैन भनेर भनेको थियो। कुनै कुरा सही थियो भने, तर कुनै कुरा चाहिँ उसले सिम्प्याथीको लागि चाहिँ उसले बढाइ चढाइ नै आफ्नो बुवालाई सुनाइरहेको थियो कुराहरू। अनि उसको बुवाले चाहिँ अब आफ्नो छोरा त्यसरी रुएपछि, त्यस्तो कुराहरू सुनेपछि चाहिँ अब नराम्रो लाग्यो। नराम्रो लागेपछि चाहिँ उसले के विचार गर्यो भने सोब्राजलाई चाहिँ अब उसँग नै भियतनाम लिएर जाने र उसँग नै राख्ने भनेर चाहिँ सोब्राजलाई लिएर उनीहरू भियतनाम फर्केको थियो। अनि सोब्राज पनि उसको बुवाले अब उसलाई त्यसरी फ्रान्ससम्म भेट्न आयो भनेर चाहिँ ऊ एकदमै खुसी थियो। अनि ऊ खुसी खुसी नै उसको बुवासँग भियतनाम गएको थियो। तर भियतनाम गएपछि चाहिँ उसले के रियलाइज गर्यो भने फ्रान्समा त कम्पिटिसनको लागि एउटा भाइ एन्ड्रे मात्रै थियो, बट भियतनाममा त कम्पिटिसनको लागि उसको 9 जना भाइ बहिनीहरूसँग चाहिँ उसले कम्पिट गर्नु पर्थ्यो। र अनि उसलाई चाहिँ त्यो कुरा चाहिँ चित्त बुझेको थिएन। अनि त्यो टाइममा चाहिँ उसलाई आफ्नो बुवाको एटेन्सन भन्दा पनि उसलाई चाहिँ नराम्रो क्राइमहरू गर्ने बानी चाहिँ लागिसकेको थियो। अनि उसले त्यहाँ पनि सानोतिनो चोरीहरू गर्न थाले र पुलिसले चाहिँ उसलाई एकचोटि गाडी चोरेको भनेर एरेस्ट गरेको थियो। अनि उसको बुवाले चाहिँ त्यो टाइममा निकाल्यो र उसको बुवाले चाहिँ के विचार गर्यो भने सायद उसँग चाहिँ कुनै एउटा सलिड आइडेन्टिटी नभएर चाहिँ उसले यस्तो बिहेभ गरेको होला भनेर चाहिँ उसको बुवाले सोचेको थियो। अब उसँग चाहिँ अब फ्रान्सको सिटिजनसिप पनि थिएन, न भियतनामको थियो न इन्डियाको थियो। अनि उसको बुवा चाहिँ अब इन्डियन थियो। सो उसको बुवाले चाहिँ अब उसलाई इन्डियन सिटिजनसिप दिलाउने भनेर चाहिँ सोचिरहेको थियो। बट त्यो सिटिजनसिप लिनको लागि चाहिँ ऊ कम्तीमा पनि 1 वर्ष इन्डियामा बसेको हुनुपर्छ भनेर थियो रुल्स अनुसार। अनि उसको बुवाले चाहिँ उसलाई के सजेसन दिएको थियो भने इन्डियामा चाहिँ उसको कजनहरूकोमा गएर 1 वर्ष बस अनि त्यसपछि सिटिजनसिप लिऊ भनेर उसले भनेको थियो। बट सोब्राजलाई चाहिँ त्यो आइडिया मन परेको थिएन र त्यो प्रोसेस पनि धेरै लामो थियो र उसलाई चाहिँ त्यसरी अब नचिनेको कजनहरूको घरमा गएर चाहिँ त्यसरी अर्काको घरमा बस्नु चाहिँ उसलाई मन थिएन। अनि उसको बुवाले चाहिँ सोब्राजलाई चाहिँ के भन्यो भने यदि उसले आफ्नो बुवाले भने जस्तो मानेन भने चाहिँ उसलाई फाइनेन्सियली हेल्प गर्दिन र साथसाथै उसँग भएको सबै रिलेसनसिपहरू चाहिँ तोडिदिन्छु भनेर चाहिँ उसको बुवाले धम्की दिएको थियो। अनि अब उसले चाहिँ आफ्नो बुवाको धम्की सुनेपछि चाहिँ अब बुवासँग सबै रिलेसनसिप तोड्नुपर्छ भन्ने डरले चाहिँ ऊ इन्डियामा गयो र आफ्नो रिलेटिभ्सहरूकोमा बसेको थियो। तर उसको बुवालाई चाहिँ
ऊ इन्डियामा गएपछि चाहिँ उसको बुवालाई चाहिँ केही मतलबै थिएन कि उसको छोराले जेसुकै गरोस्, केही मतलब थिएन। उसलाई चाहिँ फाइनेन्सियली पनि केही हेल्प गरिरहेको थिएन। अनि त्यो कुराले चाहिँ अब उसलाई सोभराजलाई चाहिँ एकदमै नराम्रो लागेको थियो। उसलाई एकदम चित्त दुखेको थियो किनभने उसले त आफ्नो बुवालाई एकदमै मान्थ्यो। तर उसको बुवाले चाहिँ इन्डिया जाने बित्तिकै नै सबै रिलेसनसिपहरू चाहिँ तोडिदिएको थियो। उसँग केही कन्ट्याक्टमा थिएन उसको बाउ। अनि त्यसपछि उसलाई इन्डियामा बस्न पनि एकदमै गाह्रो पनि भइरहेको थियो। अनि त्यसपछि उसले आफ्नो फ्रान्समा भएको आमालाई कन्ट्याक्ट गर्यो। अनि त्यहाँ कन्ट्याक्ट गरिसकेपछि चाहिँ उसले उसको आमालाई पनि फेरि सबै आफ्नो दुःखहरू पोख्न थाल्यो। मलाई चाहिँ यहाँ यस्तो गाह्रो भइरहेछ यताउता भनेर। अनि उसलाई चाहिँ त्यो टाइममा अब फ्रान्स जानको लागि टिकटको पैसा मगाउनुको लागि चाहिँ आमालाई एकदमै मनाउनु परेको थियो। उसले कति धेरै रिक्वेस्ट गरेर कति धेरै रिजनहरू दिएर बल्ल बल्ल आमालाई फकाएर चाहिँ उसको आमाले चाहिँ अब ल तिमीलाई चाहिँ यो लास्ट टाइम चाहिँ मेरो फाइनेन्सियली हेल्प हो भनेर चाहिँ उसको आमाले उसलाई फ्रान्सको लागि भनेर टिकटको पैसा पठाइदिएको थियो। अनि ऊ त्यही आमाले पठाइदिएको पैसाले टिकट काटेर चाहिँ ऊ फेरि फ्रान्समै छिरेको थियो। अनि त्यसपछि ऊ फ्रान्स फर्क्यो। अनि फ्रान्स फर्केपछि चाहिँ उसले फेरि रेस्टुरेन्टमा एज अ कुक काम गरेको थियो। अनि उसले काम गर्ने रेस्टुरेन्टमा चाहिँ प्यारिसको एकदमै धनी मान्छेहरू आउने गर्थ्यो। अनि जब कुकरले खाना बनाइसकेपछि अनि वेटरहरूले खाना लिएर जाँदाखेरि उसको अब त्यो किचनको ढोका फ्यु सेकेन्डको लागि मात्रै खोल्दाखेरि पनि उसले चाहिँ बाहिर बसेको टेबलको मान्छेहरूलाई हेर्दाखेरि उनीहरूको लाइफस्टाइल देख्दाखेरि चाहिँ अनि उसले काम गरिरहेको रेस्टुरेन्टमा चाहिँ प्यारिसको एकदमै धनी मान्छेहरू आउने गर्थ्यो। अनि जब ऊ किचनमा हुँदा त्यो किचनको ढोका फ्यु सेकेन्डको लागि मात्रै खोल्दाखेरि जुन उसले फ्यु सेकेन्डमा बाहिर भएको टेबलमा भएको मान्छेहरूको लाइफस्टाइल देख्थ्यो, जुन धनी मान्छेहरू देख्थ्यो, उसलाई पनि केही इच्छा जाग्थ्यो। अनि उसलाई पनि त्यस्तै लाइफ जिउनु छ, त्यस्तै लाइफस्टाइल जिउनु छ भनेर चाहिँ इच्छा जाग्थ्यो। अनि उसलाई चाहिँ रेस्टुरेन्टको यसरी पछाडि होइन कि उसलाई पनि त्यो धनी मान्छेहरू जस्तै उसलाई पनि फ्रन्टमा बस्नु छ, टेबलमा बस्नु छ भनेर चाहिँ उसलाई इच्छा जाग्थ्यो। अनि सोभराजलाई चाहिँ आफ्नो किचनको काम खासै चित्त बुझ्दैन थियो किनभने उसलाई चाहिँ इजी मनीको बानी लागिसकेको थियो। अनि उसलाई अब त्यस्तै लाइफ जिउनु छ भने उसलाई छिटोभन्दा छिटो र धेरैभन्दा धेरै पैसा चाहिएको थियो। अब किचनको काम गरिरह्यो भने उसलाई धेरै टाइम लाग्छ त्यतिको पैसाहरू जम्मा गर्नको लागि। सो उसले चाहिँ के विचार गर्यो भने अब ऊ चाहिँ क्राइम वर्ल्डमै फर्किने विचार गर्यो। अनि उसले फेरि शान्तिनो लुटपाटहरू गर्नलाई फेरि स्टार्ट गर्यो। अनि ऊ 20 वर्षको हुँदाखेरि चाहिँ उसलाई पुलिसले गाडीहरू चोरेको आरोपमा चाहिँ उसलाई जेल हालिएको थियो। अनि उसलाई चाहिँ 6 महिनाको सजाय दिएको थियो। अनि उसले उसको आमालाई रिक्वेस्ट गर्यो त्यो बेलको लागि, उसले जेलबाट निकाल्नको लागि। तर उसको आमाले चाहिँ अब के भन्यो भने मैले तिमीलाई त्यो टाइममा नै यो लास्ट हेल्प हुन्छ भनेको थियो, सो अब चाहिँ म हेल्प गर्न सक्दिनँ, फाइनेन्सियली हेल्प गर्न सक्दिनँ भनेर उसको आमाले भन्यो। अनि 20 वर्षको सोभराजलाई चाहिँ अब उसको आमाले त्यति भनेपछि चाहिँ साह्रै चित्त दुखेको थियो। 1 वर्षभित्र नै उसको बाउले पनि उसलाई साथ छोडिदिएको थियो, उसको आमाले पनि उसको साथ छोडिदिएको थियो। तर उसले चाहिँ फेरि के सोच्यो भने यो चाहिँ क्राइम वर्ल्डमा छिर्ने एउटा अपर्च्युनिटी हो, अब चाहिँ उसलाई कसैले पनि रोकटोक गर्दैन, अब चाहिँ उसले जे मन लाग्यो त्यही गर्नु पाउँछ भनेर चाहिँ ऊ फेरि एक मनले चाहिँ खुसी भइरहेको थियो। अनि त्यसपछि उसले आफ्नो जेलमा 6 महिनाको सजाय कटाएर ऊ बाहिर निस्क्यो। अनि बाहिर निस्केपछि चाहिँ उसले एउटा लोरेल भन्ने भियतनामिज क्रिमिनललाई भेट्यो जसले चाहिँ उसलाई कराटेहरू सिकायो र अनि पासपोर्टहरू कसरी यो जाली पासपोर्टहरू बनाउने मान्छेहरूसँग भेटायो। अनि उसले त्यो जाली पासपोर्टहरू बनाउने मान्छेहरू भेटेपछि चाहिँ उसले के रियलाइज गर्यो भने अब उसले चाह्यो भने ऊ जुन पनि कन्ट्रीको सिटिजनसिप बन्नु पाइन्छ, उसले जुन पनि कन्ट्रीको पासपोर्टहरू बनाउनु पाइन्छ भनेर चाहिँ उसले सोच्यो। अनि उसले चाहिँ अब होल्यान्डको पासपोर्ट बनाउने भनेर सोचेको थियो। तर त्यो पासपोर्ट बनाउनुको लागि चाहिँ उसलाई 3000 फ्र्याङ्क चाहिएको थियो, 3000 चाहिँ फ्रान्सको पैसा चाहिएको थियो। अनि उसले अब त्यो पैसा जुटाउनुको लागि उसले फेरि त्यही लुटपाटहरू गर्न थाले, शान्तिनो चोरीहरू गर्न थाले। र उसले चाहिँ कम्तीमा पनि 12वटा चाहिँ उसले चोरीहरू गरेको थियो, 12वटा रबरीहरू गरेको थियो। अनि उसले चाहिँ अलमोस्ट 3000 फ्र्याङ्क चाहिँ जम्मा गरिसकेको थियो। तर उसले चाहिँ के मिस्टेक गर्यो भने उसले चाहिँ गाडी एकदम स्पिड चलाइरहेको थियो, जसको कारणले चाहिँ पुलिसले उसलाई स्पिडको कारणले चाहिँ फलो गरिरहेको थियो। अनि त्यसपछि उसलाई पुलिसले समात्यो। अनि समातेपछि के भयो भने त्यो उसले जुन गाडी चलाइरहेको थियो त्यो गाडी चाहिँ चोरेको गाडी थियो। अनि त्यसपछि पुलिसले उसलाई त्यही स्पिडमा गाडी चलाएको र त्यो गाडी चोरेको केसमा चाहिँ उसलाई फेरि जेलमा हाल्यो। र उसलाई चाहिँ फ्रान्सको पोइसी भन्ने जेलमा हालेको थियो। र यो जेललाई चाहिँ संसारकै वान अफ द एकदमै नराम्रो जेल, एकदम टर्चरस जेलमा पनि मानिन्छ। त्यहाँनिर चाहिँ सेलहरू पनि एकदमै सानो सानो, एउटा खाट मात्रै अट्ने सेल। अनि फ्लोरहरू हुन्छ नि, यो माथिको यो फ्लोरहरू चाहिँ एकदमै अग्लो अग्लो। र त्यो जेलमा गएको जो पनि जर्नलिस्टहरूले चाहिँ के पनि भन्ने गर्छ भने त्यो जेलमा छिर्दै मात्र पनि एकदमै क्रिपी भाइब आउने, अनि काँडाहरू एकदम उम्रिने त्यस्तो टाइपको छ भनेर चाहिँ भनेको थियो। अनि त्यो जेलमा चाहिँ पुरानो इनमेटहरूले नयाँ आउनेहरूलाई एकदमै बुली गर्थ्यो। अनि त्यही माथि सोभराज चाहिँ हाफ इन्डियन र हाफ भियतनामिज थियो, सो उसलाई चाहिँ झन् बुली गर्थ्यो। तर उसको चाहिँ के भयो भने उसलाई चाहिँ कराटे आउँथ्यो, जसको कारणले चाहिँ ऊ आफूलाई डिफेन्ड गर्थ्यो। अनि अर्को भनेको चाहिँ उसको बोली, उसको बोली चाहिँ एकदम मिठो होइन, मान्छेहरूलाई आफ्नो बोलीले नै उसले लट्ठै पार्ने, ऊ एकदम म्यानिपुलेटिभ टाइपको थियो। सो उसलाई चाहिँ सुरुमा मात्रै त्यो बुली गर्नु खोज्यो, तर पछि चाहिँ सबैजना उसको साथी भयो जेलमा पनि।
अनि त्यो जेल चाहिँ एकदमै स्ट्रिक्ट थियो अनि त्यो जेलमा चाहिँ कसैलाई पनि आफ्नो पर्सनल कुराहरू आफूलाई डेकोरेसन गर्ने आफ्नो सेल डेकोरेसन गर्ने सामानहरू केही पनि ल्याउने एलाउ थिएन तर सोबराजको चाहिँ बोली यस्तो मिठो थियो कि उसले त त्यहाँ जेलमा भएको त्यो जेलरहरूलाई पनि आफ्नो साथी बनाइसकेको थियो क्या अनि उसले त्यहाँ जेलरहरूसँग एकदम बिचारा बनेर उसले चाहिँ त्यो बाहिर अब मान्छेहरूलाई त्यो जेलरहरूलाई बुकहरू ल्याउन लाउने अनि कपी कलमहरू ल्याउनु लाउने होइन कति उसलाई त धेरै नै सुविधाहरू प्रोभाइड गरेको थियो क्या उसले जे भने पनि कसैले पनि उसलाई नाइ भन्नै सक्दैन थियो अनि उसको जुन जेल थियो उसको जुन सेल थियो त्यो नै उसको आफ्नो फर्स्ट घर भइसकेको थियो र उसको सेलमा चाहिँ उसको सानो आफ्नो छुट्टै लाइब्रेरी पनि थियो अनि उसले त्यो 3 वर्षको जुन उसलाई सजाय दिएको थियो त्यो टाइममा चाहिँ उसले धेरैभन्दा धेरै बुकहरू पढे अनि उसले चाहिँ मेन गरी चाहिँ भाषाहरूलाई लिएर पढ्थ्यो ऊ चाहिँ 4वटा ल्याङ्ग्वेजमा नि फ्लुएन्ट भइसकेको थियो उसको भाषा अनि अर्को चाहिँ उसले मान्छेहरूको साइकोलोजीलाई लिएर उसले पढ्थ्यो उसले चाहिँ साइकोलोजीको बुकहरूमा लिएर अब अरूहरूलाई कसरी चाहिँ हिप्नोटाइज गर्ने कसरी चाहिँ उनीहरूको साइकोलोजी पढ्ने कसरी मान्छेको माइन्डहरू पढ्ने हो त्यस्तो त्यस्तो किताबहरू चाहिँ उसले पढ्ने गर्थ्यो अनि ऊ जेलमा हुँदाखेरि नै उसले फेलिक्स डेस्कोन भन्ने मान्छेलाई भेट्यो अनि फेलिक्स चाहिँ एकदमै धनी फ्यामिलीबाट थियो अनि उसको फ्यामिली चाहिँ पुरै जेलमा भएको मान्छेहरूलाई चाहिँ अब कोले अपर्च्युनिटी पाएको छैन उनीहरूको लागि चाहिँ भनेर भलन्टियरहरू गर्ने गर्थ्यो अनि फेलिक्स चाहिँ आफै नै भलन्टियर गर्ने गर्थ्यो अनि आफै नै विकली जाने जेलमा अनि जेलमा भएको क्रिमिनलहरूको चाहिँ लिगल प्रब्लमहरू के प्रब्लमहरू चाहिँ उसले हेर्ने गर्थ्यो अनि त्यही टाइममा नै सोबराजले फेलिक्ससँग आफ्नो फ्रेन्डसिप बढाएको थियो अनि उसले चाहिँ फेलिक्सलाई चाहिँ त्यही आफ्नो एकदम दुःखभरि कहानीहरू सुनाउँथ्यो अब कुनै ट्रु पनि थियो कुनै फेक पनि थियो तर एकदम बढाइ चढाइ कुराहरू सुनाउँथ्यो अनि उसले चाहिँ आफ्नो बुवा मम्मीसँग भेट्ने इच्छा राखेको जस्तो कुरा गर्थ्यो अनि उसलाई चाहिँ जस्ट एउटा एटेन्सन अनि एकदम लभ चाहेको छ समथिङ यस्तै कुराहरू गर्थ्यो अनि उसलाई चाहिँ सोबराजको अब त्यो हालत देखेर अनि उसको कुरा सुनेर चाहिँ उसलाई एकदम बिचारा लाग्थ्यो उसलाई एकदम माया लाग्थ्यो अनि फेलिक्सले चाहिँ सोबराजलाई चाहिँ उसको आमा र बुवासँग भेटाउनुको लागि चाहिँ उसले उसको आमा र बुवालाई पनि कन्ट्याक्ट गरेको थियो तर उसको आमा बुवाले चाहिँ फेलिक्सलाई के भन्यो भने हामीलाई चाहिँ सोबराजसँग केही मतलब छैन केही सरोकार छैन उसँग हामीलाई भेट्नलाई पनि केही इन्ट्रेस्ट छैन भनेर चाहिँ फेलिक्सलाई त्यति भनेको थियो अनि फेलिक्सलाई चाहिँ सोबराजको आमा बुवाबाट त्यस्तो रियाक्सन आएको देखेर चाहिँ उसलाई झन् नराम्रो लाग्न थाल्यो अनि ऊ चाहिँ लिगल काम पनि गर्ने गर्थ्यो सो उसले चाहिँ अब आफ्नो पावर थ्रु उसले चाहिँ सोबराजको लागि भनेर फ्रेन्च सिटिजनसिप बनाइदियो अनि फेलिक्सको थ्रु नै सोबराजले चाहिँ आफू फ्रेन्च सिटिजन भनेर चाहिँ उसले अनि सोबराजले चाहिँ आफ्नो 3 वर्षको सजाय सकाएपछि ऊ जेलबाट निस्क्यो अनि जेलबाट निस्केपछि चाहिँ अब उसको काम पनि थिएन घर पनि थिएन सो उसलाई चाहिँ फेलिक्सले नै उसकै घरमा राखेको थियो अनि फेलिक्सले उसलाई जब पनि दिएको थियो उसलाई चाहिँ फायर एक्सटिङ्ग्विसरको सेल्सम्यानको जब पनि दिएको थियो अनि फेलिक्ससँग बस्दाखेरि चाहिँ उसले 2टा लाइफ जिइरहेको थियो अब एउटा फेलिक्ससँग हुँदाखेरि चाहिँ ऊ एकदमै मेहनतिलो होइन भलन्टियरहरू गर्ने सर्भिस वर्कहरू गर्ने आफ्नो काममा खुरुखुरु जाने आउने अनि फेलिक्स नभएको बेलामा चाहिँ ऊ अन्डरवर्ल्डको मान्छेहरूसँग हिँड्थ्यो र उसले चाहिँ फेलिक्सको पछाडि क्राइमहरू गर्दै हिँड्थ्यो अनि फेलिक्स चाहिँ एकदमै धनी फ्यामिलीबाट थियो सो ऊ फेलिक्ससँग हिँड्दाखेरि चाहिँ उसले अब प्यारिसको एकदमै धनी मान्छेहरूसँग डिनरहरू गर्नु पर्थ्यो भेट्नु पर्थ्यो अनि उसको त्यही प्यारिसियन धनी बनीहरूसँग उठ्ने बस्ने हुँदै गर्दाखेरि उसले एउटा एकदमै धनी प्यारिसियन केटी शान्टल काम्पोग्नन भन्ने केटीलाई भेटेको थियो माई फ्रेन्ड एनिवे अनि उसले स्यान्टललाई पनि आफ्नो मिठो मिठो कुराहरूमा फसाएको थियो र स्यान्टल र सोबराजको रिलेसनसिप चाहिँ राम्रै हुँदै थियो राम्रै अगाडि बढ्दै थियो तर उसको फादरलाई चाहिँ स्यान्टलको फादरलाई चाहिँ उनीहरूको रिलेसनसिप चाहिँ त बुझेको थिएन उसको फादरलाई चाहिँ अब सोबराज चाहिँ हाफ इन्डियन हाफ भियतनामिज थियो अनि सोबराजले चाहिँ के भन्ने गर्थ्यो भने उसको बुवा चाहिँ भियतनामको एकदमै धनी मान्छे हो भनेर चाहिँ उसले त्यसरी गफ दिने गर्थ्यो तर स्यान्टलको बाउलाई चाहिँ किन सोबराजको बानी बेहोराहरू उसको आनी बानी नै उसले चाहिँ बुझ्दैन थियो सो त्यही भएर उनीहरूको बेको लागि चाहिँ उसको फादर चाहिँ मानेको थिएन सोबराजले स्यान्टलको फ्यामिलीलाई चाहिँ उसँग जति पनि पैसा छ भने पनि उसको बुवासँग जति पनि पैसा छ भने पनि रियालिटीमा त के थियो भने उसँग एक सुका पनि पैसा थिएन सो उसले चाहिँ अब के सोच्यो भने अब उसको फ्यामिलीलाई इम्प्रेस पार्नको लागि चाहिँ उसले जसरी भए पनि पैसा कमाउनुपर्छ पैसा जम्मा गर्नुपर्छ भनेर चाहिँ उसले प्लानहरू गर्न थाले अनि उसले चाहिँ के गर्थ्यो भने ऊ चाहिँ अब त्यो धनीहरूको घरमा जाँदाखेरि उसले चाहिँ त्यो घरको बारेमा राम्रोसँग डिटेलहरू लिने जस्तै फ्रन्ट ढोका कहाँ छ अगाडिको ढोका कहाँ छ पछाडिको ढोका कहाँ छ अनि कुन चाहिँ ठाउँमा चाहिँ एकदम महँगो सामान छ कुन चाहिँ ठाउँमा चाहिँ के छ भनेर उसले सबै कुराहरू एकदम राम्रोसँग निहालेर हेर्थ्यो अनि त्यसपछि चाहिँ उसले
म्याप बनाउँथ्यो। त्यो म्याप चाहिँ उसले पहिला जुन प्रिजनमा बनाएको साथीहरू थियो उनीहरूलाई पास गर्थ्यो अनि उनीहरूलाई पास गरिसकेपछि उनीहरूले मौका छोपेर चाहिँ त्यो धनीहरूको घरमा चोर्न जान्थ्यो अनि चोरिसकेपछि उनीहरूले जति पनि सामान चोर्थ्यो त्यसको 50% चाहिँ सिधै सोभराजलाई आउँथ्यो अनि त्यसरी नै उसले पैसाहरू चाहिँ मजाले जम्मा गरिसकेको थियो। अनि 1968 मा चाहिँ सोभराजले सेन्टललाई एकदम लग्जरियस क्यासिनोमा लगेको थियो अनि क्यासिनोमा लगेपछि चाहिँ उसलाई वेडिङको लागि प्रपोज गरेको थियो। बट सेन्टलले चाहिँ अलिकति डाउट लागेर उसको फ्यामिलीहरूले मानेको छैन यताउता भनेर चाहिँ उसले रिजेक्ट गरेको थियो। अनि त्यसपछि उनीहरू क्यासिनोमा थियो सो उनीहरू जुवा खेल्न थाल्यो अनि जुवा खेल्दाखेरि चाहिँ के भयो भने सोभराजले सबै पैसा हार्यो अनि सोभराजले पैसा हारिसकेपछि चाहिँ उसले सेन्टललाई दोष लाउन थाल्यो क्या। उसले अब उसले नाइ भन्यो, नाइ भनेर उसले ब्याड लक ल्यायो, त्यही भएर चाहिँ मैले आज यति धेरै पैसा हार्यो भनेर चाहिँ उसले सेन्टललाई ब्लेम गर्न थाल्यो। अनि क्यासिनोमा सबै पैसा हारिसकेपछि चाहिँ उनीहरू घर फर्किन लागेको थियो र घर फर्किने बेलामा चाहिँ सोभराजले गाडी एकदमै हाई स्पिडमा चलाएको थियो। उसलाई चाहिँ त्यो रिस उठिरहेको थियो कि उसले चाहिँ क्यासिनोमा हार्यो भनेर। अनि सेन्टल चाहिँ पेसेन्जर सिटमा बसेर एकदमै आतिरहेको थियो, एकदम डराइरहेको थियो, उसलाई के गर्ने केही थाहा थिएन। सो उसको मुखबाट चाहिँ एक्कासी के निस्क्यो भने ओके म चाहिँ तिमीसँग बिहे गर्न रेडी छु भनेर निस्क्यो। अनि सोभराज सेन्टलको त्यो कुरा सुनेपछि ऊ एक्कासी उसको मुड एकदम राम्रो भयो र ऊ एकदमै स्माइल गर्दै उसले चाहिँ स्पिड कम गर्दै गयो। बट अनफर्चुनेटली के भयो भने उनीहरूलाई चाहिँ पुलिसले स्पिडको लागि भनेर चाहिँ फलो गरिरहेको थियो अनि सोभराजले पुलिसले उनीहरूलाई फलो गरिरहेको छ भनेर थाहा पाएपछि चाहिँ ऊ झन् आत्तिएको थियो किनभने त्यो गाडी चाहिँ उसले चोरी गरेको गाडी थियो अनि यदि के गरेर अब पुलिसले उनीहरूलाई रोक्यो समायो भने अब उसलाई जेल पर्ने चान्सेस थियो। अनि उसले आत्तेर गाडी चलाउँदाखेरि चाहिँ आउट अफ कन्ट्रोल भएर चाहिँ त्यो गाडी चाहिँ एक ठाउँमा गएर ठोकेको थियो अनि पुलिसले उसलाई अब स्पिडको लागि भनेर समाएको थियो। बट सोधपुछ गर्दाखेरि चाहिँ उसले त्यो गाडी चोरेको थियो। सो पुलिसले चाहिँ उसलाई फेरि 8 महिनाको लागि भनेर जेलमा हालेको थियो। अनि सेन्टललाई चाहिँ अब सोभराजको त्यो रियल फेस देखिरहेको थियो, उसले अब त्यो गाडीहरू चोरेर ल्याएको यताउता भनेर देखिरहेको थियो। त्यही पनि ऊ चाहिँ अब सोभराजसँग एकदमै लोयल थियो, उसले चाहिँ सोभराजलाई एकदमै धेरै माया गर्थ्यो। सो ऊ चाहिँ सोभराजसँगै बसिरहेको थियो। अनि यदि कसै साथीहरूले चाहिँ अब उसको फियान्से कहाँ छ, सोभराज कहाँ छ भन्दाखेरि चाहिँ उसले के भन्थ्यो भने ऊ चाहिँ आर्मीको कामको लागि चाहिँ ऊ फेरि ब्याक जानु परेको भनेर उसले चाहिँ यस्तै बहानाहरू बनाउँथ्यो। अनि उसले चाहिँ जेलमा हुँदाखेरि नै सेन्टलको मम्मी ड्याडीले चाहिँ फकाइसकेको थियो बिहेको लागि भनेर। अनि उसले चाहिँ जेलमा हुँदाखेरि नै अब उसको साथीहरूले जुन चोरी गरेको थियो, जुन स्क्याम गरेको थियो त्यसको पैसाहरू चाहिँ उसको खातामा जम्मा भइरहेको थियो। अनि सेन्टलको बुवामा चाहिँ अब यो बिहेको कुराले चाहिँ खुसी थिएन तर पनि अब उसको छोरीले सोभराजलाई नै चुज गरिसक्यो, अब उसँगै बिहे गर्छु भनिसक्यो। अनि प्लस सोभराजले पनि अब त्यो स्क्याम गरेर जुन कमाएको पैसाहरू, जुन जम्मा गरिरहेको पैसाहरू अब देखाएपछि चाहिँ अब ठिक छ मेरो छोरीलाई चाहिँ यसले पाल्न सक्छ एटलिस्ट भनेर चाहिँ उसको बुवा आमाले अब नचाहँदा पनि उनीहरूलाई एक्सेप्ट गरेको थियो। अनि सोभराजले आफ्नो 8 महिनाको सजाय सकाएर ऊ जेलबाट निस्किने बित्तिकै नै उसले चाहिँ सेन्टललाई बिहे गरेको थियो। अनि उनीहरूले बिहे गरेको केही समयपछि नै सेन्टल चाहिँ प्रेग्नेन्ट भएको थियो। अनि त्यो प्रेग्नेन्टको न्युज सुनेपछि चाहिँ सोभराजलाई चाहिँ के रियलाइज भयो भने अब उसको बाउ आमाले उसलाई त्यसरी नेग्लेक्ट गराएको थियो, त्यसरी इग्नोर गराएको थियो, उसले चाहिँ आफ्नो छोरीलाई राम्रो भविष्य दिनुपर्छ, राम्रोसँग उसलाई माया दिनुपर्छ भनेर चाहिँ उसले के डिसाइड गर्यो भने अब चाहिँ यो सबै क्रिमिनल कामहरू छोडेर चाहिँ यो फ्रान्स नै छोडेर चाहिँ ऊ चाहिँ साइगनमै जाने, भियतनाममै जाने भनेर चाहिँ उसले डिसाइड गरेको थियो। अनि त्यसपछि ऊ फेलिक्सकोमा गयो अनि फेलिक्सकोमा गएपछि चाहिँ उसले फेलिक्सको एमजी स्पोर्ट कार चाहिँ केही दिनको लागि मात्रै देऊ भनेर चाहिँ उसलाई रिक्वेस्ट गरेको थियो। हुनु त उसले अब त्यो फिर्ता गर्ने त अप्सन थिएन, ऊ त फ्रान्स नै छोडेर जान लागेको थियो, त्यही पनि उसले चाहिँ केही दिनको लागि मात्रै भनेर फेलिक्सलाई मागेको थियो। अनि उनीहरूले ट्राभल गर्ने टाइममा चाहिँ बाटोमा जो पनि फरेनरहरू भेट्थ्यो उनीहरूसँग पहिला फ्रेन्डसिप गर्थ्यो अनि फ्रेन्डसिप गरिसकेपछि उनीहरूको विश्वास जित्थ्यो। अनि उनीहरूको विश्वास जितिसकेपछि चाहिँ मौका देखेर उनीहरूको पासपोर्टहरू, उनीहरूको पैसाहरू चोरेर चाहिँ ट्राभल गर्दै आइरहेको थियो। अनि उनीहरूको प्लान चाहिँ खासै भियतनाम जाने प्लान थियो। बट सेन्टल चाहिँ त्यो टाइममा 8 महिनाको प्रेग्नेन्ट भइसकेको थियो र उनीहरूको बच्चा चाहिँ जुन बेला पनि हुने त्यस्तो सिचुएसन थियो। सो उनीहरूले चाहिँ इन्डियामा नै रोकेर इन्डियाको मुम्बईमा गएर चाहिँ एउटा अपार्टमेन्ट लिएर उनीहरू चाहिँ त्यहीँ बसेको थियो। अनि त्यही मुम्बईमा नै उनीहरूले आफ्नो फर्स्ट छोरी उषालाई जन्म दिएको थियो र मुम्बईलाई चाहिँ त्यो टाइममा चाहिँ पहिला बम्बे भन्ने गर्थ्यो। अनि मुम्बईमा चाहिँ सोभराज र उसको फ्यामिली चाहिँ हाई क्लास सोसाइटीमा बसिरहेको थियो। अनि सोभराज र सेन्टल दुवैजना नै एकदमै चार्मिङ, एकदमै राम्रो र उनीहरूको बच्चा पनि एकदमै क्युट थियो। सो उनीहरूलाई चाहिँ अब त्यो हाई क्लास सोसाइटीको फ्यामिलीहरूले पनि उनीहरूलाई राम्रोसँग एक्सेप्ट गरेको थियो। अनि सोभराजले चाहिँ इन्डियामा चाहिँ कसरी पैसा कमाउँथ्यो भने ऊ चाहिँ पहिला युरोपियन कन्ट्रीहरूमा जाने अनि त्यहाँनिर चाहिँ सेकेन्ड ह्यान्डमा गाडीहरू किन्ने, जस्तै कसैले ब्ल्याक मार्केटमा बेचेको छ भने त्यस्तो गाडीहरू किन्थ्यो, लिगल वेमै किन्थ्यो। अनि उसले चाहिँ अब इन्डियामा ल्याउँथ्यो। अनि इन्डियामा ल्याइसकेपछि चाहिँ उसले मेकानिकको
मेकेनिककोमा लग्यो अनि मेकेनिककोमा लगेपछि चाहिँ अनि मेकेनिकलाई भनेर चाहिँ गाडीको सबै पार्ट पुर्जाहरू निकाल्न लाउँथ्यो अनि त्यो पार्ट पुर्जा निकालिसकेको गाडीलाई चाहिँ यस्तो ठाउँमा लगेर राख्थ्यो कि जस्तै जङ्गलहरूको बिचमा लगेर चाहिँ त्यहाँनिर लगेर त्यो गाडीलाई चाहिँ टोटली नै डिस्ट्रोय गरिदिन्थ्यो अनि गाडी डिस्ट्रोय गरिसकेपछि चाहिँ उसले फेरि पुलिस स्टेसनमा आएर चाहिँ आफ्नो गाडी हरायो भनेर चाहिँ रिपोर्ट गर्थ्यो अनि अब पुलिसले अब रिपोर्ट गरिसकेपछि चाहिँ पुलिसले अनि त्यो गाडीहरू खोज्दाखेरि चाहिँ त्यो गाडीको हालत चाहिँ त्यस्तो टोटली डिस्ट्रोय भएको हालतमा देखेपछि चाहिँ अब पुलिसले चाहिँ के भन्थ्यो अनि यो गाडी चाहिँ अब टोटली चलाउनु मिल्दैन भनेर चाहिँ अब डिक्लेयर गर्थ्यो अनि त्यसपछि चाहिँ उसले अनि त्यो गाडी कम्पनीको मान्छेहरूबाट चाहिँ इन्सुरेन्स लिन्थ्यो अनि त्यो इन्सुरेन्स लिइसकेपछि चाहिँ के गर्थ्यो अनि पुलिसले जुन त्यो डिस्ट्रोय भएको गाडी थियो त्यो चाहिँ लिलामीको लागि राख्थ्यो अनि सोभराजले चाहिँ के गर्थ्यो भने सिक्रेटली आफ्नो क्लाइन्टको नाममा चाहिँ त्यो लिलामीमा राखेको गाडी चाहिँ उसले बोली लगाएर किन्थ्यो अनि त्यो गाडी चाहिँ अब यस्तो डिस्ट्रोय भएको हुन्थ्यो कि मान्छेहरू कसैले खासै त्यस्तो इन्ट्रेस्ट देखाउँदैन थियो किन्नुलाई सो उसले चाहिँ अनि बोली लगाएर एकदम सस्तोमा त्यो डिस्ट्रोय भएको गाडी किन्थ्यो अनि त्यसपछि फेरि मेकेनिककोमा लगेर जसले चाहिँ त्यो निकालेको थियो पार्ट पुर्जा त्यही मेकेनिकलाई भनेर चाहिँ त्यो गाडीहरू फेरि एकदमै नयाँ जस्तो बनाउँथ्यो अनि एकदमै नयाँ बनाइसकेपछि चाहिँ उसले इन्डियाको एकदमै धनी फ्यामिलीहरूलाई चाहिँ त्यो गाडीहरू बेच्ने गर्थ्यो अनि इन्डियाको धनी मान्छेहरूलाई चाहिँ अब युरोपियनको गाडीहरू चढ्ने युरोपियन कारहरू चढ्ने एकदमै इन्ट्रेस्ट हुन्थ्यो उनीहरूलाई सो उनीहरूले चाहिँ अब सोभराजले जति भन्यो त्यति नै पैसामा चाहिँ उनीहरूले त्यसरी गाडी किन्ने गर्थ्यो अनि उसले एउटा गाडी बेचे बापत चाहिँ उसले अहिलेको $20,000 पैसा चाहिँ त्यो टाइममा कमाउँथ्यो उसले अनि उसको काम बनेको बेलामा चाहिँ उसले आफ्नो बुढी र बच्चालाई चाहिँ एकदमै राम्रो राम्रो गिफ्टहरू दिन्थ्यो एकदमै महँगो महँगो गहनाहरू किनेर दिन्थ्यो अनि स्यान्टनलाई चाहिँ सोभराजको यो क्रिमिनल एक्टिभिटीको बारेमा चाहिँ केही पनि थाहा थिएन उसले चाहिँ स्यान्टनलाई चाहिँ के भनेको थियो भने बिजनेसको लागि गइरहेछ यति मात्रै भनेको थियो अनि स्यान्टनले चाहिँ के सोच्थ्यो सायद अब सोभराज चाहिँ छोरी पाएपछि चाहिँ सुध्रियो होला भनेर सोचिरहेको थियो अनि उसलाई जब त्यो गहनाहरू महँगो महँगो गहनाहरू गिफ्ट ल्याउँदाखेरि चाहिँ स्यान्टन एकदमै छक्क पर्थ्यो कि अब यस्तो महँगो गिफ्टहरू चाहिँ कहाँबाट ल्याउँथ्यो भनेर तर पनि उसले चाहिँ अब के सोच्थ्यो भने अब आफ्नो मन राख्नलाई नै उसले चाहिँ होइन राम्रै काम गरिरहेछ होला भनेर चाहिँ उसले सोच्ने गर्थ्यो अनि इन्डियामा चाहिँ उसले राम्रै कमाइ गरिरहेको थियो उसँग चाहिँ पैसा पनि इनफ थियो कि आफ्नो छोरी र आफ्नो बुढीलाई राम्रो भविष्य दिनको लागि तर उसको एउटा बानी चाहिँ के नराम्रो थियो भने ग्याम्बलिङको बानी उसलाई चाहिँ जुवाको लत लागेको थियो अनि उसले चाहिँ भइभरको पैसाहरू चाहिँ सबै जुवा खेलेर नै हार्ने गर्थ्यो र कहिले कहिले त के पनि गर्थ्यो भने अब उसले जुन स्यान्टनलाई दिएको जुन गहनाहरू थियो त्यो गहनाहरू ल्याएर पनि जुवामा खेलेर हार्ने गर्थ्यो अनि एक टाइम चाहिँ जुवामा उसले यति धेरै पैसा हारिसकेको थियो कि उसलाई चाहिँ उल्टै क्यासिनोसँग ऋण लागेको थियो अनि ऊ चाहिँ एकदमै आतिरहेको थियो कि अब त्यो क्यासिनोबाट कसरी निस्किने भनेर तर लक्कीली चाहिँ त्यो क्यासिनोमा चाहिँ एउटा फ्रान्सको मान्छे थियो अनि उसले त्यहाँनिर गयो अनि त्यहाँनिर गएर चाहिँ उसँग फ्रेन्डसिप बढाएपछि चाहिँ उसको ड्रिङ्कमा चाहिँ उसले ड्रग मिसायो अनि त्यो ड्रग मिसाएपछि चाहिँ ऊ अब हल्का अनकन्सियस भयो अनि अनकन्सियस भएपछि चाहिँ उसको सबै पैसा पासपोर्टहरू चाहिँ उसले चोरेको थियो अनि लक्कीली त्यो फ्रान्सको मान्छेसँग यति चाहिँ पैसा थियो कि जुन पैसाले चाहिँ उसको क्यासिनोमा भएको लोन तिर्न सकोस् र अलिअलि चाहिँ उसको घरमा उसको बुढीलाई खर्च दिन सकोस् त्यतिको पैसा थियो अनि ऊ त्यही क्यासिनोमा हुँदाखेरि चाहिँ उसले चाहिँ एउटा ग्रुपले चाहिँ गहनाहरू लुट्ने भनेर प्लान बनाइरहेको सुनिरहेको थियो अनि त्यसपछि उसले पनि त्यो गहना लुट्नेमा इन्ट्रेस्ट देखायो अनि ऊ पनि गहना लुट्नेमा प्लानिङमा सामेल भयो अनि उनीहरूको प्लान चाहिँ कस्तो थियो भने उनीहरू चाहिँ अब त्यो ज्वेलरी सपको ठ्याक्कै माथि चाहिँ अशोका होटल थियो अनि त्यो अशोका होटलमा गएर चाहिँ उनीहरूले पहिला रुम बुक गर्ने अनि रुम बुक गरिसकेपछि चाहिँ त्यो ड्रिलले चाहिँ त्यो फ्लोर भुइँलाई चाहिँ तोडेर चाहिँ अनि ज्वेलरी सपभित्र छिर्ने भनेर उनीहरूको प्लान थियो अनि उनीहरूले चाहिँ 3 दिनसम्म चाहिँ त्यो ड्रिल लिएर चाहिँ त्यो ड्रिलले पाल पार्नु खोज्यो तर त्यो उनीहरूको जुन त्यो भुइँ चाहिँ मार्बलको थियो जसको कारणले चाहिँ ड्रिलिङ गर्न एकदमै गाह्रो भइरहेको थियो उनीहरूलाई अब उनीहरूको त्यो प्लान चाहिँ अलमोस्ट फेल नै जस्तो भइसकेको थियो किनभने उनीहरूले सोचेको जस्तो प्लानिङ गरेको अनुसार केही पनि गएको थिएन अनि उनीहरूले प्लान गरे अनुसार नगएपछि चाहिँ सोभराजले आफै नै बुद्धि लगाएर चाहिँ उसले त्यो गहना पसलको अनरलाई फोन गर्यो अनि त्यो गहना पसलको अनरलाई फोन गरेर चाहिँ के भन्यो भने म चाहिँ अशोका होटलको गेस्ट हो अनि म चाहिँ तिम्रो गहनाहरू हेर्न चाहन्छु किन्न चाहन्छु भनेर चाहिँ उसले त्यो अनरलाई भन्यो अनि अनरले पनि अब अनि त्यो गहना पसलको अनरले पनि उसँग भएको सबैभन्दा राम्रो राम्रो जेम्सहरू गहनाहरू लिएर ऊ चाहिँ सोभराजको रुममा गयो माथि अनि रुममा पुग्ने बित्तिकै सोभराजले चाहिँ उसलाई पिस्तोल देखाएर चाहिँ उसलाई जबरजस्ती उसको त्यो पसलको चाबी माग्यो अनि त्यो चाबी लिइसकेपछि चाहिँ उसलाई बाथरुममा थुनेर राख्दै थियो अनि उनीहरू चाहिँ त्यसपछि गहना पसलमा गयो अनि गहना पसलमा गएपछि चाहिँ त्यो भइभरको जेम्सहरू भइभरको गहनाहरू चाहिँ एउटा ब्यागमा हालेको थियो र साथसाथै उनीहरूले चाहिँ $10,000 को रकम पनि चोरेको थियो अनि त्यो गहना पसलको साउजी पनि समहाउ त्यो बाथरुमबाट निस्किन सक्यो र त्यो रुमबाट भाग्न सफल भयो अनि त्यसपछि चाहिँ उसले पुलिसलाई इन्फर्म गर्यो अनि पुलिसलाई इन्फर्म गरिसकेपछि पुलिस र
त्यो गहना पसलको साउजी चाहिँ सँगै नै एयरपोर्टतिर लागेको थियो ताकि त्यो चोरहरूको चाहिँ आइडेन्टिफिकेसन गर्न सकोस् भनेर। अनि सोबराजले पनि त्यो पैसा र गहना भएको ब्यागहरू बोकेर ऊ चाहिँ एयरपोर्टतिरै जाँदै थियो। ऊ चाहिँ दिल्लीबाट उसको बुढीहरूबाट मुम्बई जान लागेको थियो। अनि त्यही टाइममा उसले चाहिँ ठ्याक्कै त्यो गहना पसलको साउजीलाई पनि देख्यो र साथसाथै उसँग चाहिँ अब पुलिसहरूलाई पनि देख्यो। अनि त्यसपछि उसले के गर्यो भने बिस्तारै त्यो ब्यागलाई त्यो साइडमा भुइँमा राखेर अनि ऊ चाहिँ फनक्क फर्केर चाहिँ केही पनि भएको छैन जस्तो गरेर ऊ चाहिँ बिस्तारै हिँडेर त्यो एयरपोर्टबाट बाहिर निस्क्यो। अनि त्यसपछि उसले चाहिँ त्यही एयरपोर्टमै भएको कसैको एउटा गाडी चोरेर चाहिँ ऊ मुम्बईतर्फ लागेको थियो। अनि ठ्याक्कै ऊ मुम्बई पुग्ने बित्तिकै उसलाई ठ्याक्कै पुलिसले पक्र्यो। अनि पुलिसले पक्रेर अब उसलाई चेक गर्दाखेरि चाहिँ त्यो गाडी चाहिँ उसले चोरेको थियो। अनि साथसाथै उसलाई हेर्ने बित्तिकै पुलिसले थाहा पाइहाल्यो कि ऊ चाहिँ त्यो गहना चोरीमा पनि इन्भल्भ थियो भनेर। अनि त्यसपछि चाहिँ उसलाई तिहार जेलमा लगेर राखिएको थियो। अनि एक दिन चाहिँ ऊ तिहार जेलमा हुँदाखेरि ऊ एकदमै पेट दुख्यो भनेर रुन थाल्यो। अनि पुलिसहरूले चाहिँ उसलाई सोध्यो के भयो भनेर। अनि उसले चाहिँ के भन्यो भने मलाई चाहिँ ब्लिडिङ अल्सर भएको छ, मलाई चाहिँ छिटोभन्दा छिटो ट्रिटमेन्ट चाहिएको छ भनेर उसले पुलिसहरूलाई भन्यो। अनि पुलिसहरूले पनि अब यो एकदमै सिरियस भयो भनेर उसलाई नि इमर्जेन्सीमा लग्यो, हस्पिटलमा लग्यो। अनि हस्पिटलमा लगेपछि चाहिँ फेरि डक्टरहरूले चेक गर्दाखेरि चाहिँ के भन्यो भने उसलाई चाहिँ त्यो एपेन्डिक्स प्रब्लम भएको छ र उसलाई चाहिँ छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेर भन्यो। अनि त्यसपछि उसलाई डक्टरहरूले अपरेसन गर्यो। उसलाई खासै केही भएको त थिएन, त्यही पनि आई डोन्ट नो किन डक्टरले त्यसरी देखायो। अनि उसलाई अपरेसन गरिसकेपछि चाहिँ उसलाई हस्पिटलमै भर्ना गर्नु परेको थियो र उसको रुमभन्दा बाहिर चाहिँ गार्डहरू पनि पुरै बसिरहेको थियो। अनि त्यसपछि उसको बुढी शान्तल उसलाई भेट्न भनेर हस्पिटल गयो र हस्पिटल जाँदाखेरि चाहिँ सोबराजले उसलाई के भन्यो भने मलाई चाहिँ यो ठाउँबाट जसरी पनि भाग्नु छ र तिमीले चाहिँ मलाई हेल्प गर्नुपर्छ जसरी भए पनि भनेर उसले चाहिँ उसको बुढीलाई भन्यो। अनि शान्तलले पनि ओके भन्यो। अनि शान्तलले चाहिँ के गरेको थियो भने गार्डहरूको चियामा चाहिँ उसले निन्द्रा लाग्ने औषधि हालिदिएको थियो। अनि ऊ चाहिँ सोबराजको बेडमा चाहिँ सोबराजको साटो चाहिँ ऊ सुतेर चाहिँ अनि उसले आफै पनि क्लोरोफर्म सुँघेर ऊ पनि अनकन्सियस भएर बेहोस भएर चाहिँ त्यहाँ सुतेर बसेको थियो ताकि पुलिसहरूले पछि के गरेर सोध्यो भने ऊ इनोसेन्ट प्रुफ होस् र यो चाहिँ सोबराजको आफ्नै प्लान हो र यो प्लानमा चाहिँ ऊ इन्भल्भ छैन भनेर चाहिँ प्रुफ गर्न सकोस् भनेर चाहिँ उसले त्यस्तो गरेको थियो। अनि सोबराज चाहिँ त्यहाँबाट भाग्न सफल भयो। अनि त्यो भाग्न सफल भएपछि अब पुलिसहरू आयो। अनि पुलिसहरूले चाहिँ उसको बुढीलाई सोध्न थाल्यो कि यहाँ के भयो भनेर। अनि उसको बुढीले चाहिँ के भन्यो मलाई चाहिँ केही पनि थाहा छैन, अब मलाई पनि सोबराजले चाहिँ यसरी नै क्लोरोफर्म सुँघाएर चाहिँ मलाई पनि यसरी अनकन्सियस पारेर चाहिँ ऊ भाग्यो, मलाई चाहिँ केही पनि थाहा छैन भनेर भन्यो। तर पुलिसले चाहिँ उसको बुढीको कुरा चाहिँ पत्याउँदै पत्याएन, उनीहरूलाई चाहिँ पत्याएर लागेन, डाउट लागिरहेको थियो। अनि त्यसको केही दिनपछि फेरि पुलिसहरूले चाहिँ सोबराजलाई पक्र्यो। अनि सोबराजलाई पक्रेर ल्याएपछि चाहिँ फेरि त्यही तिहार जेलमा हालिदिएको थियो। र साथसाथै चाहिँ अब त्यो शान्तलले पनि त्यसरी झुट बोल्यो भनेर अनि त्यो ड्रगहरू हाल्यो भनेर चाहिँ उसलाई पनि जेल हालिएको थियो सँगसँगै। अनि उसको बुढी शान्तलले चाहिँ आफ्नो साथीलाई कल गरेर उसलाई चाहिँ बेल दिएर जेलबाट निकाल भनेर कन्भिन्स गरेर उनीहरूको साथीहरूले मान्यो पनि। तर सोबराजको चाहिँ अब त्यहाँनिर क्राइमहरू धेरै थियो, सो उसलाई चाहिँ बेल दिएर निकाल्नको लागि चाहिँ पैसाहरू चाहिन्थ्यो। अनि उनीहरूसँग पैसा थिएन। सो सोबराजले चाहिँ आफ्नो अब भियतनाममा भएको ड्याडलाई चाहिँ रिक्वेस्ट गरेर कन्भिन्स गरेर चाहिँ बल्ल बल्ल मनाएर चाहिँ उसको ड्याडले चाहिँ उसलाई हेल्प गरेको थियो त्यो तिहार जेलबाट निकाल्नको लागि। अनि त्यसपछि चाहिँ सोबराजले आफ्नो फ्यामिलीलाई लिएर उनीहरू अफगानिस्तानको काबुलमा छिरेको थियो। अनि काबुलमा गइसकेपछि पनि उसले त्यो लुटपाट गर्ने क्रमहरू चाहिँ जारी नै राखिरहेको थियो। अनि काबुलमा गएपछि चाहिँ उसले के गर्थ्यो भने त्यो हिप्पी ट्रायलमा आएको फरेनरहरूलाई टुरिस्टहरूलाई चाहिँ उसले अब पहिला फ्रेन्डसिप गर्ने अनि अलिकति बन्डिङ राम्रो भएपछि चाहिँ उनीहरूको खानाहरूमा उनीहरूको ड्रिङ्कहरूमा त्यस्तै ड्रगहरू मिसाइदिने अनि उनीहरूलाई स्लिपिङ पिल्सहरू दिने। अनि त्यस्तै अनकन्सियस भइसकेपछि उनीहरूको होस नभइसकेपछि चाहिँ उनीहरूको अब उनीहरूसँग भएको सबै पैसाहरू अनि पासपोर्टहरू लुट्ने गर्थ्यो। अनि पुलिसहरूले फेरि उसको चोरी पक्र्यो र उसलाई चाहिँ काबुलको जेलमा हालिएको थियो। अनि त्यो काबुलको जेलमा चाहिँ कस्तो सिस्टम थियो भने त्यो भित्र भएको प्रिजनरहरूले चाहिँ आफ्नो खानाको लागि चाहिँ आफ्नै पैसाहरू नै जुटाउनु पर्ने त्यस्तो थियो। अनि यदि कसैसँग पैसा छैन भने चाहिँ त्यो मान्छे चाहिँ भोकै नै बस्नु पर्थ्यो। अनि त्यो जेलमा चाहिँ एउटा अब जस्तै रनरको लागि भनेर मान्छे पनि राखिएको थियो, जस्तै होमलेस मान्छेहरू चाहिँ हुन्थ्यो त्यहाँनिर, जसलाई चाहिँ अब त्यो जेलमा भएको मान्छेले चाहिँ पैसा दिने। अनि पैसा दिएपछि चाहिँ उनीहरूले बाहिरबाट सामानहरू किनेर चाहिँ ल्याइदिन्थ्यो। अनि सोबराजले त अब चोरीको काम गर्थ्यो, सो उसँग चाहिँ हल्का पैसाहरू थियो। अनि उसले चाहिँ त्यो रनरलाई चाहिँ के भन्यो भने एउटा सिरिन्ज, एउटा सुई र अनि एउटा ग्लास किनेर ल्याए भनेर चाहिँ त्यो रनरलाई पैसा दिएर पठायो। अनि त्यो रनरले पनि भने जस्तै नै सुई र एउटा ग्लास ल्यायो। अनि उसले चाहिँ के गर्थ्यो भने त्यो सुईले चाहिँ आफ्नो सबै रगतहरू निकाल्थ्यो अनि ग्लासमा हालेर चाहिँ उसले रगत सबै पिउँथ्यो। अनि त्यो रगत पिइसकेपछि चाहिँ अनि उसले चाहिँ अब फेरि उसलाई अल्सर भएको जस्तै उसको चाहिँ त्यो खोकीमा कफ गर्दाखेरि चाहिँ उसलाई रगत छाद्यो भनेर चाहिँ उसले पुलिसहरूलाई इन्फर्म गर्यो। अनि पुलिसहरूले इमर्जेन्सी भनेर अब उसलाई एम्बुलेन्समा हालेर लग्यो।
र हस्पिटलमा पुगिसकेपछि चाहिँ उसले इन्डियाको टिआर जेलमा जसरी नै उसको लागि भनेर बाहिर बसेको गार्डको ड्रिङ्कमा चाहिँ स्लिपिङ पिल्स मिसाइदिएको थियो, जसको कारण चाहिँ उनीहरू गहिरो निन्द्रामा गएको थियो र उनीहरू गहिरो निन्द्रामा गइसकेपछि चाहिँ उसले मौका पारेर हस्पिटलबाट भागेको थियो र त्यसरी नै ऊ काबुलको जेलबाट पनि भाग्न सफल भएको थियो। अनि त्यसपछि अब उसको बुढीले चाहिँ सोबराज त्यसरी काबुलको जेलबाट पनि भाग्न सफल भयो भनेर न्युज सुनेपछि चाहिँ उसले अब के रियलाइज गर्यो भने अब सधैँभरि यसरी भागेर यसरी लुकेर यसरी लुटेर मात्रै हुँदैन। सो उसले चाहिँ आफ्नो छोरीको अब राम्रो फ्युचरको लागि भनेर ऊ चाहिँ फ्रान्समा फर्किएर त्यहाँनिर गएर चाहिँ उसले नर्मल लाइफ जिउनको लागि ट्राई गरे र केही सालपछि चाहिँ उसले त्यहीँनिर एउटा अमेरिकनसँग पनि बिहे गरेको भनेर चाहिँ न्युज आएको थियो। अनि सोबराजले चाहिँ अब इरान आइसकेपछि चाहिँ अनि उसले अब उसको बुढी चाहिँ फ्रान्स फर्केको न्युज सुनिसकेपछि चाहिँ उसले के रियलाइज गर्यो भने अब उसको बुढी चाहिँ उसँग छैन र उसलाई चाहिँ अब नयाँ पार्टनर चाहिएको छ भनेर उसले रियलाइज गर्यो। अनि सोबराजले चाहिँ 1972 देखि लिएर 1973 सम्म चाहिँ एकदमै धेरै कन्ट्रीहरू ट्राभल गरेको थियो। युरोपदेखि लिएर एसियादेखि लिएर सबै कन्ट्रीहरू उसले ट्राभल गरेको थियो र त्यो ट्राभल गर्ने क्रममा चाहिँ उसले चाहिँ कम्तीमा पनि 10वटा पासपोर्टहरू चाहिँ युज गरेको थियो भनेर भनिन्छ। र त्यो पासपोर्टहरू चाहिँ कुनै चाहिँ उसले अब त्यही हिप्पी ट्रायलमा आएको फरेनरहरूलाई लुटेर लिएको थियो भने कुनै चाहिँ उसले आफै नै किनेर जाली पासपोर्टहरू बनाएको थियो। अनि त्यही ट्राभल गर्ने क्रममा चाहिँ सोबराज इस्तानबुल पुग्यो र इस्तानबुलमा चाहिँ उसले आफ्नो हाफ ब्रदर एन्ड्रेलाई भेट्यो। अनि उसको भाइ एन्ड्रेले चाहिँ सोबराजलाई चाहिँ एकदमै मान्थ्यो, किनभने अब सोबराजको कुरा गर्ने तरिकाहरू उसले चाहिँ फिलोसफिकल कुराहरू गर्थ्यो र उसँग चाहिँ कति धेरै नलेजहरू थियो क्या। त्यो नलेजले गरेर पनि उसको भाइ चाहिँ उसलाई लिएर एकदम इम्प्रेस भएको थियो। उसले चाहिँ उसको दाइलाई एकदम विद्वान महान मान्छे नै ठान्थ्यो र सुरुमा भेट्ने बित्तिकै नै सोबराजले चाहिँ उसलाई अब त्यो चोरी गर्ने भनेर चाहिँ भनेको थिएन। तर पछि उनीहरू कुरा गर्दै गएपछि उनीहरूको बन्डिङहरू बढ्दै गएपछि र उसको भाइले उसलाई जति मान सम्मान दिन्थ्यो त्यो देखेपछि चाहिँ अनि उसले आफ्नो भाइ एन्ड्रेलाई चाहिँ लुटपाट गर्ने भनेर उसले आफ्नो प्लानहरू सुनायो। अनि एन्ड्रेले चाहिँ अब आफ्नो दाइको कुरा चाहिँ जे पनि मान्थ्यो, सो उसले पनि हुन्छ भन्यो र उनीहरूले चाहिँ ग्रिस र टर्कीमा चाहिँ लुटपाटहरू गर्न थाल्यो। अनि ग्रिसको क्यापिटल सिटी एथेनमा चाहिँ उनीहरूले एउटा एकदमै धनी इजिप्सियनलाई चाहिँ ठगेको थियो। अनि उनीहरूले ग्रिसमा लुटपाट गरिसकेपछि चाहिँ उनीहरूको नेक्स्ट टार्गेट कन्ट्री चाहिँ लेबनन थियो। अनि उनीहरू चाहिँ लेबनन जाने भनेर गाडीमा चढेर जाँदाखेरि चाहिँ त्यो इजिप्सियनले चाहिँ उनीहरूलाई चिन्यो, उनीहरूको दाजुभाइलाई चिन्यो। अनि त्यो दाजुभाइलाई चिनिसकेपछि चाहिँ त्यो इजिप्सियनको केटाले चाहिँ पुलिसलाई इन्फर्म गर्यो। अनि पुलिस आयो र उनीहरूलाई चाहिँ उसको दुईटै दाजुभाइहरूलाई चाहिँ पुलिसले पक्र्यो अनि एथेनकै जेलमा हाल्यो। अनि उनीहरूलाई एथेनको जेलमा लगिसकेपछि चाहिँ उनीहरूको ट्रायलपछि चाहिँ उनीहरूलाई फेरि टर्कीको जेलमा पठाउने भन्ने कुराहरू भइरहेको थियो। अनि सोबराजले अब उनीहरूलाई ट्रायलपछि चाहिँ टर्कीको जेलमा पठाउने भन्ने कुरा थाहा पाएपछि चाहिँ उसले आफ्नो भाइसँग प्लानिङ गर्यो। उसको भाइसँग चाहिँ के प्लानिङ गर्यो भने उनीहरूले चाहिँ आफ्नो आइडेन्टिटी स्विच गर्ने भनेर प्लानिङ गर्यो र सोबराजले चाहिँ एन्ड्रेको नाम युज गर्ने र एन्ड्रेले चाहिँ सोबराजको नाम युज गर्ने भनेर उनीहरूले प्लान गरेर उसको भाइ चाहिँ उसको दाइले जे भन्ने पनि मान्न रेडी थियो। सो उसले हुन्छ भन्यो। र सोबराजले चाहिँ किन यस्तो गरेको भन्दाखेरि चाहिँ अब उसको भाइको चाहिँ क्रिमिनल रेकर्डहरू त्यति थिएन, जति पनि रेकर्ड छ सबै उसको दाइलाई भेटिसकेपछि मात्रै थियो। र यदि के गरेर सोबराजको क्रिमिनल रेकर्ड हेऱ्यो भने चाहिँ अब सोबराजको रेकर्ड हेरेर चाहिँ उसलाई कडाभन्दा कडा सजाय मिल्ने चान्सेसहरू थियो। र उनीहरूको आइडेन्टिटी स्विच गर्नुको मेन प्लान या फिर रिजन चाहिँ के थियो भने अब पुलिसले एन्ड्रेको रेकर्ड चेक गरिसकेपछि चाहिँ एन्ड्रेलाई छिटै नै पठाउँछ। अनि त्यसको मतलब चाहिँ सोबराजलाई छिटै नै जेलबाट निकाल्छ। अनि सोबराज जेलबाट निस्किसकेपछि चाहिँ एन्ड्रेले पुलिसहरूलाई रिक्वेस्ट गरेर म चाहिँ रियल एन्ड्रे हो, तिमीहरूले चाहिँ फेक एन्ड्रेलाई पठायो जेलबाट निकाल्यो भनेर चाहिँ रिक्वेस्ट गरेपछि पुलिसहरूले रिग्रेट गरेर उनीहरूको आफ्नो गल्ती सम्झेर चाहिँ उसले चाहिँ अब त्यो एन्ड्रेलाई जेलबाट निकालिदिन्छ। अनि त्यसरी नै उनीहरूको दुईजना दाजुभाइ चाहिँ छिटोभन्दा छिटो जेलबाट निस्किनु मिल्छ भनेर चाहिँ त्यस्तो प्लान थियो। र उनीहरूको त्यो प्लान चाहिँ सायद काम पनि गर्थ्यो होला यदि सोबराजले चाहिँ त्यो प्लान फलो गरेको भए। तर ठ्याक्कै ट्रायल हुनुभन्दा अगाडि नै सोबराजले फेरि ऊ बिमारी भएको नाटक गर्यो र उसलाई त्यस्तै इमर्जेन्सीको लागि भनेर पुलिस भ्यानमा हालेर चाहिँ हस्पिटल लगिएको थियो। र त्यो हस्पिटल लाने क्रममा चाहिँ उसले त्यहीँनिर एउटा बुढी मान्छेको चाहिँ उसले पर्फ्युमहरू सबै चोरेको थियो। अनि त्यो उसले चाहिँ के गर्यो भने त्यो भ्यानमा चाहिँ त्यो चोरेको पर्फ्युम चाहिँ उसले बालेर चाहिँ भ्यानमै पुरै आगो लगाइदिएको थियो। अनि भ्यानमा आगो लागिसकेपछि पुलिसहरूले भ्यान रोक्दाखेरि चाहिँ ऊ चाहिँ भ्यानबाट नै ढोका खोलेर ऊ त्यहाँबाट भागेको थियो। र त्यसरी नै ऊ ग्रिसको जेलबाट पनि भाग्न सफल भएको थियो। अनि एन्ड्रेले आफ्नो दाइ चाहिँ त्यसरी भागेको थाहा पाइसकेपछि चाहिँ उसले पुलिसलाई रिक्वेस्ट गर्यो कि म चाहिँ रियल एन्ड्रे हो, त्यो चाहिँ अर्कै मान्छे हो, तिमीहरूले चाहिँ फेक एन्ड्रेलाई चाहिँ त्यसरी छोड्यो भनेर उसले भन्यो। अनि पुलिसहरूलाई चाहिँ पहिला केही पनि आइडिया थिएन कि उनीहरू चाहिँ दाजुभाइ हो भनेर, किनभने उनीहरूको सरनेम पनि डिफ्रेन्ट थियो र उनीहरू हेर्दाखेरि पनि एकदमै डिफ्रेन्ट थियो। अनि जब पुलिसले ट्रुथ थाहा पायो त्यसपछि चाहिँ पुलिसहरूले चाहिँ
एन्ड्रेलाई चाहिँ टर्कीको अथोरिटीलाई ह्यान्डओभर गरिदियो अनि टर्कीले चाहिँ एन्ड्रेलाई 18 वर्षको सजाय दियो अनि उसलाई त्यो 18 वर्षको सजाय दिनुको मेन रिजन चाहिँ के थियो भने उनीहरू दाजुभाइ मिलेर चाहिँ पुलिसलाई उल्लु बनाउने कोसिस गर्यो र उसको दाइले चाहिँ अब पुलिसलाई त्यसरी छलेर भाग्न सफल भयो भनेर चाहिँ सबै रिस चाहिँ एन्ड्रेलाई पोखाएर चाहिँ एन्ड्रेलाई चाहिँ 18 वर्षको सजाय दिएको थियो। सो आजको पार्ट 1 भिडियो चाहिँ म यही स्टप गर्न चाहन्छु र बाँकीको स्टोरी चाहिँ पार्ट 2 गरेर म 24 आवर भित्र हाल्नेछु र पार्ट 2 मा चाहिँ हामी सोबराज कसरी सिरियल किलर भयो र उसलाई चाहिँ किन द सर्पेन्ट नाम दियो यस्तै विषयमा कुरा गर्नेछु र अझै इन्ट्रेस्टिङ पार्टहरू चाहिँ बाँकी नै छ र आशा छ कि तपाईहरुले चाहिँ पार्ट 2 भिडियो मिस गर्नुहुने छैन भनेर र यदि मिस गर्नु छैन भने नोटिफिकेसन अन गरेर राख्दा पनि हुन्छ। सो या द्याट्स अल फर टुडे, सी यू इन 24 आवर। त्यतिन्जेलसम्मको लागि चाहिँ स्टे सेफ एन्ड टेक केयर एन्ड बाई।